भीमसेन शाहको अस्पताल छ भनेर बुझ्नु पर्ने हुन्थ्यो, तर आज नानुगढ ओह्रालो झरिसकेपछि एउटा कुनै पनि व्यक्तिलाई हामीले भीमसेन सहकारी संस्था पत्र तथा ऋण शाखको कहाँ छ भनेर भन्दा यहाँहरूले नानुगढ बसबाटको छेउमा छ भन्ने अवस्था जुन सिर्जना गर्नुभयो त्यसको लागि आदरणीय सञ्चालक साथीहरूलाई र आदरणीय शेष सदस्य साथीहरूलाई म मुरीभरि धन्यवाद दिन चाहन्छु। यहाँहरूले हिजो निष्क्रिय अवस्थामा रहेको सहकारीलाई आज सक्रिय बनाएर जुन अवस्थामा एउटा सहकारी अभियानको यात्रामा ल्याउन सफल हुनुभएको छ, भोलिका दिनहरूमा पनि यो यात्रालाई यहाँहरूले निरन्तरता दिनुहुनेछ र समुदायमा एउटा अपर नमुना सहकारी संस्थाको रूपमा यो संस्थालाई स्थापित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आदरणीय साथीहरू, सहकारी संस्थाको सदस्यता भनेको खुला हो अथवा तपाईँ हामी स्वेच्छाले सहकारी संस्थाको सदस्यता लिने हो र जब तपाईँ हामीले स्वेच्छाले कुनै कुरालाई स्वीकार गर्छौँ, तपाईँ हाम्रो मनले, तपाईँ हाम्रो तनले जब हामीले भीमसेन साकोसलाई स्वीकार गर्छौँ भने त्यो भीमसेन साकोसका साकोसको एउटा शेयर सदस्यको नाताले अथवा एउटा शेयर धनीको नाताले तपाईँका पनि निश्चित जिम्मेवारीहरू हुन्छन्, त्यो निश्चित जिम्मेवारीहरू पुरा गर्ने यहाँहरूको कर्तव्य हो। आशा छ आदरणीय शेयर सदस्यहरूले आफ्ना निश्चित जिम्मेवारीहरूलाई पुरा गरिदिनुहुनेछ। मैले कतातिर भन्न गइरहेको छु त भन्दा यहाँहरूको बन्द सत्र यहाँहरूको उपस्थितिको हिसाबले यहाँहरूको क्रियाशीलताको हिसाबले अझै सभ्य होस्, अझै भव्य होस् मेरो यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी। यसै गरी असल बचतकर्तामा महिलातर्फ सम्मान हुनुहुने लक्ष्मी कणेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। स्वागत गरिदिनु होला, तालीको कन्जुसाई नगरिदिनु होला हाम्रा शेष सदस्यज्यूहरू, ताली गुन्जायमान गरिदिनु होला। शेष सदस्यज्यूहरूको मायाले गर्दा हाम्रा यस वर्ष स्टार अफ द इयर हुनुभएका शान्ति गुरुङलाई म मञ्चमा निमन्त्रणा गर्दछु। सम्मान पत्र यस भीमसेन बचतका ऋण सहकारी संस्था लिमिटेडको बजार प्रतिनिधिको रूपमा कार्य गरी बचत सङ्कलनमा यहाँले पुर्याउनु भएको कार्यको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री शान्ति गुरुङज्यूलाई छैटौँ वार्षिक साधारण सभाको अवसरमा यस वर्षको स्टार अफ द इयर 2075 पुरस्कार एवं सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तम प्रगतिको कामना एवं यसो वृद्धिको कामना गर्दछौँ। तपाईँले तालीले स्वागत गरिदिनु होला। मायाको चिनो प्रदान गरिदिनुहुन सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको धन्यवाद। मन्तव्यका साथै छैटौँ साधारण सभा कार्यक्रमको पहिलो सत्रको कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक साथै यस संस्थाका सचिव अशोक श्रेष्ठ ओजेल बढ्न चाहन्छु। धन्यवाद। जय भीमसेन, जय सहकारी। निरीक्षक एवं हाम्रो यस संस्थाको म मार्गदर्शकको रूपमा उहाँलाई दिन्छु। आदरणीय दाजु रामबाबु पौडेलज्यू, विशिष्ट अतिथिको रूपमा उद्योग वाणिज्य सङ्घ चितवनका तृतीय उपाध्यक्ष गजराज पौडालज्यू, छिमेकी साकोसबाट
आलु भएका उपाध्यक्ष ज्यू, नेवा कुचबाट आलु भएका प्रतिनिधि ज्यू, सल्लाहकार ज्यू, प्रसारक्ष ज्यू, उपाध्यक्ष ज्यूहरू, उपाध्यक्ष ज्यू र मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न र यो कार्यक्रमलाई शोभा बढाइदिन आउनुभएका पत्रकार मित्रहरू लगायत तपाईँ सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा वेबसाइट साकोसको तर्फबाट र मेरो व्यक्तिगत र मेरो परिवारको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आजभन्दा अगाडिको अवस्था के थियो त्यो कुरा हाम्रो प्रमुख अतिथिज्यूबाट नै आइसकेको छ र अबका दिनमा यसलाई कहाँ पुर्याउने त भनेर हामी सञ्चालक समितिले एउटा उद्देश्य लिएर एउटा भावी योजना लिएर अगाडि बढेका छौँ र त्यो योजना यहाँहरूकोमा हामीले सचिवको प्रतिवेदन मार्फत पठाइसकेका छौँ र त्यसमा हाम्रा केही कमी कमजोरी होला मान्छे सबै चिजले निपुण कोही पनि हुँदैन मान्छे एउटा एउटा चिजहरू कहीँ न कहीँ कमजोरी हुन सक्छन् त्यसलाई गालीको रूपमा लिन सुझावको रूपमा दिएर त्यसलाई सुधार गर्दै जानुपर्छ भन्ने मेरो मान्यता हो र आज हामीले जति पनि असल रेडी असल कारोबारी ज्येष्ठ नागरिक बाल बच्चा लगायत हाम्रा कर्मचारीहरूलाई जुन सम्मान गऱ्यौँ त्यो सम्मानको कार्यक्रम हाम्रो सचिवको प्रतिवेदनलाई निरन्तरता दिने र यसलाई थप गर्दै जाने भन्ने छ। हाम्रो गत वर्ष हामीले 8 जनालाई हामी पुरस्कृत गरेका थियौँ भने यो वर्ष हामीले 16 जनालाई डबल डबल गर्दै जाने हाम्रो उद्देश्य रहेको छ। अब यसमा चाहिँ यो लिने तर्फ जाने भनेको तपाईँहरू सेयर सदस्य हो हामीले यहाँ कुनै व्यक्ति विशेष तोकेर हामीले गरेका हुँदैनौँ। यहाँलाई थाहा छ हामी सफ्टवेयर मार्फत काम गर्छौँ हामी कम्प्युटर प्रणाली मार्फत काम गर्छौँ र कम्प्युटर प्रणालीले दिएको आधारमा हामीले पुरस्कृत गर्ने हो र आज सेयर लिने साथीहरू दिगो रूपमा तपाईँहरूलाई हामीले यसरी नै यही मञ्चमा बोलाएर यसरी सम्मान यसरी तपाईँहरूको अगाडि बोल्न पाइयोस् यो शुभेच्छा पनि म राख्न चाहन्छु र विभिन्न तह तबकामा रहेर विभिन्न समितिमा रहेर सम्पूर्ण साथीहरूले आफ्नो ठाउँमा अवरात रूपमा खटेर काम गर्नुभएको छ उहाँहरूको लागि र अन्य विषयहरू हामी दोस्रो सत्रमा गर्ने यहाँहरूलाई जानकारी गराउँदै यो पहिलो सत्र यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।